भ्रष्टाचार के हो? भ्रष्टाचारको गन्ध पनि सुँघ्न नपाएका रवि लामिछानेज्यू 35औं वर्षदेखि राजगाज गर्दै आउनुभएका यी पार्टीहरू, यी गणतन्त्रधारीहरू अब सबै एउटा कित्तामा जाँदैछन् भने अर्को पक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा कित्तामा जाँदैछन्। भन्नाको मतलब राजनीतिक धार भनेको दुई किसिमले विभाजन हुँदैछ। किनभने सबैभन्दा भ्रष्टाचार गर्ने, सुशासनका कुरा गर्ने र अरबौं झ्याप गर्ने सबै यी गणतन्त्रधारीहरू नै हुन्। गणतन्त्रलाई खतरा छ, यिनीहरूबाटै खतरा छ। ठुल्ठुला कुरा गर्छन्, सुशासनको कुरा गर्छन्, त्यो सबै देखाउने मात्रै हुन्, देखाउने दाँत मात्रै हुन्। र हिजो जनतालाई सुशिक्षित गर्दै टेलिभिजनको पर्दाबाट आउनुभएका रवि लामिछानेज्यू हिजो उहाँले नै भन्नुभएको थियो, उडेर गुडेर घुमेर टुडीखेलको चौरमा राखेर नाकको डाँडीमा हान्नु मन छ। हो, यही शब्द अहिलेका यी राजनीतिक ठगबन्धनहरूलाई अपाच्य भयो। अपाच्य हुन पनि स्वाभाविक थियो, किनभने उनीहरू भ्रष्टाचारी थिए, भ्रष्टाचारी गरेका छन् र त्यसलाई लुकाउनको निम्ति अनेक डन्डाहरू रवि लामिछानेज्यूमाथि चलाए। त्यसैको प्रतिफल आज उहाँ कारागार चलान भयो, कारागार बस्नुपर्ने भयो। तर जनता रवि लामिछानेज्यू तर्फ छन् भने झोले कार्यकर्ता यी प्रजातन्त्रधारी, गणतन्त्रधारी, यी अवसरवादीधारी ठगबन्धनहरूपट्टि छन् र यिनीहरूको मिटिङले सम्पूर्ण यी लेन्डुवेहरू एक हुँदै गर्दा भइरहेका छन्। हेर्नुहोस् अब राजनीतिको दुईटा धार अगाडि कसरी आउँछ हेर्दै जाउँ साथी हो हामी पनि।